प्रधानमन्त्री पुष्पकमल दाहाललाई आज दोस्रो पटक विश्वासको मत दिन कांग्रेसको व्हिप। कान्तिपुर समाचारमा आज सोभियो निर्वाचन अन्तर्गत 60 भन्दा धेरै क्याम्पसको मतगणना सकिँदा एमाले निकट अनि राजसभ्य अगाडि। नयाँ सोच र ज्ञान सहितका स्टार्टअप उद्योग व्यवसायलाई सरकारले सहुलियत दिने। प्रतिनिधि सभामा संक्रमणकालीन न्याय सम्बन्धी 2 विधेयक पेश। अन्तर्राष्ट्रियमा रुस युक्रेन युद्धको शान्तिपूर्ण समाधानमा चिनिया राष्ट्रपति सी को जोड र खेलकुदमा ला लिगा तालिकामा बार्सालाई 12 अङ्कको अग्रता। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्री दाहालले आज दोस्रो पटक संसदबाट विश्वासको मत लिने। कांग्रेस सहित 10 दल पक्षमा, एमाले, राप्रपा र नेमकिपाले मत नदिने। सोभियो निर्वाचनमा 30 क्याम्पसमा जित निकालेको अनेरा सोभियो अग्रस्थानमा, नेवी सङ्घ 13 र अखिल क्रान्तिकारी 12 स्थानमा विजय। 106 क्याम्पसमा निर्विरोध। नयाँ सोच, सिप र ज्ञान सहितका स्टार्टअप उद्यमलाई प्रोत्साहन गर्ने सरकारको तयारी। वार्षिक आय 50 लाख र 10 जना भन्दा कम कामदार भएका उद्यमले मात्र सहुलियत पाउने। रुस युक्रेन सङ्कटको समाधान सहज नभएको चिनिया राष्ट्रपति सीको जिकिर। युद्धको शान्तिपूर्ण समाधानले मात्रै विश्व एकता प्रतिबिम्बित गर्ने भनाई। र एल क्लासिको भिडन्तमा बार्सिलोनाद्वारा रियल मड्रिडमाथि 2-1 गोलको नाटकीय जित। ला लिगा तालिकामा बार्सालाई 12 अङ्कको अग्रता। प्रधानमन्त्री पुष्पकमल दाहालले आज संसदबाट विश्वासको मत लिने भएका छन्। पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुँदा बनेको नेकपा एमाले सहितको गठबन्धन भत्किएपछि दाहालले फेरि विश्वासको मत लिन लागेका हुन्। दिउँसो 1 बजे बस्ने प्रतिनिधि सभाको बैठकमा दाहालले विश्वासको मत लिने कार्यसूची छ। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष दाहाललाई समर्थन गरेको संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसले विश्वासको मत दिन आफ्ना सांसदहरूलाई व्हिप लगाएको छ। यस्तै गठबन्धन दलका एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले पनि दाहाललाई विश्वासको मत दिने निर्णय गरेका छन्। सरकारबाट बाहिरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले समेत विश्वासको मत दिने भएको छ। प्रधानमन्त्री दाहालले संसद बैठकपछि बाहिरिने क्रममा आफूले 100% विश्वासको मत पाउने प्रतिक्रिया दिएका छन्। प्रधानमन्त्रीलाई बहुमतका लागि 138 जना सांसदको साथ चाहिन्छ। प्रतिनिधि सभामा नेपाली कांग्रेसका 88, माओवादी केन्द्रका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 19, जसपाका 12, एकीकृत समाजवादीका 10 सांसद छन्। यस्तै जनमतका 6, नागरिक उन्मुक्तिका 4, लोसपाका 4, राष्ट्रिय जनमोर्चाको 1, नेपाल समाजवादी पार्टीको 1, आम जनता पार्टीको 1 जना सांसद रहेका छन्। 79 जना सांसद भएको नेकपा एमाले प्रमुख प्रतिपक्षीमा बसेको छ। 14 सांसद भएको राप्रपा र 1 सिट भएको नेपाल मजदुर किसान पार्टी पनि प्रतिपक्षमा छ। पुस 26 मा प्रधानमन्त्री दाहालले पहिलो पटक विश्वासको मत लिएका थिए। राष्ट्रपति निर्वाचनको विषयमा कांग्रेस र माओवादी बीच नयाँ सहमति बनेपछि राप्रपाले फागुन 13 र नेकपा एमाले फागुन 15 मा सरकारलाई दिएको समर्थन फिर्ता लिएका थिए। समर्थन फिर्ता लिएको 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार प्रधानमन्त्री दाहालले पुनः विश्वासको मत लिन लागेका हुन्। यसबारेको थप अपडेट हामी केही बेरको समाचार प्रसारणपछि पुनः जोडिनेछौँ। देशभर हिजो सञ्चालित स्वतन्त्र विद्यार्थी युनियन सोभियोको निर्वाचन अन्तर्गत विभिन्न 106 वटा क्याम्पसमा निर्विरोध नेतृत्व चयन भएको छ। पछिल्लो परिणाम अनुसार एमाले निकट अनेरा सोभियो 30 वटा क्याम्पसमा सभापतिसहित विजय भएको छ। त्यसैगरी माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले 12 स्थानमा सभापति जितेको छ। यस्तै नेपाली कांग्रेस निकट नेपाल विद्यार्थी सङ्घले 13 स्थान, नेकपा एस निकट अनेरा सोभियोले 3 स्थान र अखिल छैठौं र अखिल क्रान्तिकारीले 1-1 स्थानमा जित दर्ता गरेका छन्। प्राप्त नतिजा अनुसार कोशी प्रदेशका 21 क्याम्पसमा निर्विरोध नेतृत्व चयन भएको छ। बागमती प्रदेशका 19, गण्डकीका 12, लुम्बिनीका 34, कर्णालीमा 14, सुदूरपश्चिमका 3 र उपत्यकाका 5 क्याम्पसमा निर्विरोध सोभियो नेतृत्व चयन भएको छ। त्रिवी स्रोतका अनुसार देशभर सोभियो चुनाव हुने क्याम्पसको संख्या 448 वटा रहेकामा 284 क्याम्पसमा मनोनयन दर्ता भएको थियो।
यस्तै 100वटा क्याम्पसमा विवादका कारण मनोनयन नै दर्ता हुन सकेको थिएन। विवादका कारण थप 14वटा क्याम्पसमा निर्वाचन अवरुद्ध हुन पुगेपछि हिजो निर्वाचन हुन नसकेका क्याम्पसको संख्या 114 रहेको छ। उता कञ्चनपुरको पुनर्वासमा रहेको जनता क्याम्पसमा हिजो भएको सोभि निर्वाचनमा मिश्रित नतिजा आएको छ। अखिल क्रान्तिकारीका मनोज साउद 115 मत प्राप्त गरी सोभि सभापतिमा निर्वाचित भएका छन् भने उनका प्रतिस्पर्धी अनेरा सोभिका शकुन्तला मल्लले 95 मत मात्रै प्राप्त गरेकी छिन्। पश्चिम नवलपरासीको पाल्ही बहुमुखी क्याम्पस रामग्राममा सिके राउत नेतृत्वको जनमत पार्टीको विद्यार्थी संगठन जनमत विद्यार्थी संघको प्यानल नै विजय भएको छ। यसैगरी दाङको देउखुरी बहुमुखी क्याम्पसमा अखिल क्रान्तिकारीका भरत भुषाल नेतृत्वको टिम नै विजय भएको छ भने नेपाल संस्कृत विश्वविद्यालय केन्द्रीय आयुर्वेदीय क्याम्पसमा अखिल संयुक्तको प्यानल नै विजय भएको छ। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका आङ्गिक र सामुदायिक क्याम्पसहरूमा हिजो भएको स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा 60% मतदान भएको छ। देशभरका क्याम्पसमा शान्तिपूर्ण रूपमा निर्वाचन भएको र प्रारम्भिक सूचना अनुसार 60% मतदान भएको त्रिविका शिक्षाध्यक्ष एवं सोभि निर्वाचन केन्द्रीय समितिका अध्यक्ष शिवलाल भुषालले जानकारी दिए। उनका अनुसार 47वटा आङ्गिक र 250 भन्दा बढी सम्बन्धन प्राप्त क्याम्पसमा निर्वाचन भएको थियो। 14 वर्षपछि भएको निर्वाचनमा विद्यार्थीहरूको उत्साहजनक सहभागिता रहेको उनले बताए। मतदान सकिएका क्याम्पसमा मतगणना हिजै सकिएको हो। काठमाडौँ उपत्यकाका 22 मध्ये 7 क्याम्पसमा हिजो निर्वाचन हुन सकेन। यस्तै पोखराका 4 र चितवनका 3 क्याम्पसमा पनि विवादका कारण निर्वाचन प्रक्रिया अवरुद्ध भएको थियो। चौध वर्षपछि स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भएकाले पनि हिजो विद्यार्थीमा बेग्लै उत्साह देखिन्थ्यो। त्यसैले उनीहरू बिहानै आफू अध्ययनरत संस्थामा पुगे र मतदान गरे। सोभियो विश्वविद्यालयमा व्याप्त व्यथिति हटाउन र शैक्षिक सुधारमा केन्द्रित हुनुपर्ने आम विद्यार्थीको सुझाव छ। यस वर्ष मुलुक निर्वाचनमय भयो। स्थानीय तह, प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भएको छ। केही समय अघि मात्र सभामुख, राष्ट्रपति र उपराष्ट्रपतिको पनि निर्वाचन सम्पन्न भइसकेको छ। यसै मेसोमा 14 वर्ष पछाडि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भइरहेको छ। प्रत्येक 2 वर्षमा हुनुपर्ने निर्वाचन 14 वर्ष पछाडि भइरहेकाले विद्यार्थीहरूमा उत्साह थपिएको छ। मतदान गर्न आउने अधिकांश विद्यार्थीहरूले आफ्नो क्याम्पसमा शैक्षिक मुद्दा उठाउने नेतृत्व छान्नका निमित्त मतदान गर्न उत्साहका साथ सहभागी भइरहेका छन्। अबको स्वतन्त्र विद्यार्थी युनियन भनेको अब यो धेरै समयदेखि चुनाव नभए भएर यो समग्र विद्यार्थी आन्दोलन नै एउटा फरक दिशामा गइरहेको परिप्रेक्ष्यमा यो समग्र विद्यार्थी आन्दोलनलाई एउटा सही दिशामा ल्याउनको लागि चाहिँ यो चुनाव आवश्यक थियो र यो चुनावले चाहिँ त्यो समग्र विद्यार्थी आन्दोलनलाई एउटा सही दिशामा ल्याउँछ भन्ने हामी विश्वास गर्छौँ। यो निर्वाचनबाट अपेक्षा धेरै नै लिएका छौँ हामीले। अब विद्यालयमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन् हैन। अब विद्यालयमा माफियाहरू बढिरहेछ अहिले। अब प्राइभेटाइजेसनले गरेर पनि विद्यालय व्यापार जस्तो भएको छ क्या अहिले। शिक्षाको थलो व्यापार भएको छ क्या। यस अगाडिको निर्वाचनमा मतदाता र उम्मेदवार बीच फराकिलो अन्तर रहन्थ्यो। त्यो बेला उमेर हद कायम नभएकाले पनि पार्टी केन्द्रमा हस्तक्षेप राख्ने नेताहरू नै क्याम्पसहरूमा उम्मेदवार बन्न जान्थे। तर अहिले आफ्नै समकालीन साथीहरू नै उम्मेदवार बन्ने र स्वतन्त्र विद्यार्थी युनियनको नेतृत्व तहमा आउने भएकाले पनि विद्यार्थीहरूमा उत्साह छ। उनीहरू उत्साहका साथ मतदान गर्न मतदान केन्द्रसम्म सहभागी छन्। केही एजेन्डाहरू पनि भन्नुभएको छ जुन चाहिँ मलाई धेरै राम्रो पनि लागिरहेछ। विश्वास त गरेको छ, अब हेरौँ उत्रिन्छ कि उत्रिँदैन। उहाँहरूले हामीले जति विश्वासले मत दिएका छौँ त्यही विश्वासले उहाँहरूले पनि काम पुरा गर्नुहुनेछ भन्ने आश राखेका छौँ। विद्यार्थी सङ्गठनहरू राजनीतिक दलका नर्सरी सङ्गठन पनि हुन्। यहाँबाट नेतृत्व विकास गरेर आएका नेताहरू अहिले प्रमुख दलका शीर्ष तहमा सक्रिय छन्। यसर्थ पनि यो निर्वाचनमा कस्तो नेतृत्व आउँछ र नेतृत्वले विद्यार्थीको हकित अर्थात् मुद्दामा कसरी काम गर्छ त्यो सबैको चासोको विषय छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा अवतार राई, काठमाडौँ।
सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन संशोधन गर्न पर्नेको विधेयक प्रतिनिधि सभामा पेश गरेको छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले अघि बढाएको विधेयकलाई द्वन्द्व पीडितका माग बमोजिम केही परिमार्जन गरेर सरकारले संसदमा लगेको हो। प्रधानमन्त्री पुष्पकमल दाहालका तर्फबाट सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले हिजोको बैठकमा विधेयक पेश गरेकी हुन्। मन्त्री शर्माले विस्तृत शान्ति सम्झौता लगायतका सहमतिको जगमा विधेयक पेश भएको बताइन्। छिटोभन्दा छिटो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनको निम्ति विस्तृत शान्ति सम्झौतामा हामीले गरेको प्रतिबद्धता, हामीले गरेको सम्झौता र हामीले विभिन्न समयमा नेपाल सरकारले विगतदेखि गर्दै आएका सहकार्य, परामर्श, छलफल र विगतको अघिल्लो प्रतिनिधि सभामा पनि दर्ता गरिएको विधेयकमा सामान्य यसमा छलफल र परिमार्जन गरेर यो पेश गरिएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानबहादुर शाही र नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले भने मानव अधिकार उल्लङ्घन घटनाका दोषीलाई उन्मुक्ति दिने गरी विधेयक आएको भन्दै फिर्ता लिन सरकारसँग माग गरे। महाधिवक्तालाई मानवाधिकारको गम्भीर उल्लङ्घनका प्रकृतिका घटनामा पनि कम सजाय माग गर्ने र दिने खालका असीमित अधिकार प्रदान गर्न खोजिएको छ, जुन प्राकृतिक न्यायको सिद्धान्त विपरीत छ। सभामुख महोदय, महान्यायाधिवक्ता भनेको हो, महान्यायाधिवक्ता प्रधानमन्त्रीले नियुक्ति गर्ने प्रचलन छ र यो विधेयक अन्तर्गत जुन कानुन अन्तर्गत अहिलेको सम्मानित प्रधानमन्त्रीका विरुद्ध पनि सर्वोच्च अदालतमा फौजदारी कसुरको मुद्दा आज पनि विचाराधीन छ। बेपत्ता छानबिन आयोग, सत्य निरूपण र मेलमिलाप कसको बीचमा गर्ने हो, यहाँ उल्लेख हुनु पर्यो। किन यो सुरु भयो, यो गृहयुद्ध? यो कुरा निर्क्योल नगरिकन अगाडि बढ्न मिल्दैन होला। र साथसाथै सर्वोच्च अदालतले बलात्कार, हत्या, बेपत्ता, यातना लगायत विषयहरू पीडितको सहमतिमा पनि मेलमिलाप हुँदैन भनेर लेखिएको छ। यो विधेयकमा हत्यालाई मानव अधिकारको उल्लङ्घन भनेर त्यो मेलमिलाप हुन सक्ने गरी ल्याइएको छ। हत्या भएपछि त मेलमिलाप हुँदैन नि। विधेयकमा रहेको द्वन्द्वकालीन घटनाको मुद्दा हेर्ने विशेष अदालत उप पुनरावेदन नहुने प्रावधानलाई फेरेर त्यस उप सर्वोच्च जाने अधिकार पीडितलाई दिएको छ। त्यसैगरी सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगले मुद्दा चलाउन सक्ने सिफारिस गरेपछि 1 वर्षभित्र मुद्दा चलाउने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई दिने प्रावधान विधेयकमा राखिएको छ। यसअघि यस्तो अवधि 6 महिना मात्रै थियो। द्वन्द्वकालीन घटनालाई मानवाधिकारको उल्लङ्घन र गम्भीर उल्लङ्घन भनी गरिएको परिभाषा भने विधेयकमा यथावत राखिएको छ। मानवाधिकार उल्लङ्घनको परिभाषा सम्बन्धी विधेयकमा भएको 2 भिन्नै प्रावधानले पीडकलाई उन्मुक्ति दिने भन्दै यसलाई बदल्न द्वन्द्व पीडित र अन्तर्राष्ट्रिय समुदायले पनि सरकारलाई आग्रह गरेका छन्। मानवाधिकारवादीहरूले सरकारले बिना छलफल संसदमा विधेयक दर्ता गरेर पुरानै गल्ती दोहोर्याएको टिप्पणी गरेका छन् भने मानवाधिकार आयोगले पनि सरकारवालासँग छलफल नै नगरी विधेयक ल्याएको भन्दै आपत्ति जनाएको छ। 3 महिनाको अन्तरमा संसदमा सत्ता पक्ष र प्रतिपक्षीको समीकरण परिवर्तन भएको छ। पहिलो दल नेपाली कांग्रेस सत्ता पक्षमा पुग्दा दोस्रो दल नेकपा एमाले प्रमुख प्रतिपक्षीको बेन्चमा पुगेको छ। संसदले गर्नुपर्ने थुप्रै महत्त्वपूर्ण काम छन्। तीमध्ये तत्काल टुङ्ग्याउनु पर्ने एउटा हो संक्रमणकालीन न्यायसँग सम्बन्धित विषय। तर दलीय समीकरण परिवर्तन हुँदा यो विषय थप गिजोलिने देखिन्छ। पुस 10 मा बनेको नेकपा एमाले माओवादी केन्द्र सहितका दलहरूको गठबन्धनले तयार पारेको न्यूनतम साझा कार्यक्रममा शान्ति प्रक्रियाको कामलाई तत्काल टुङ्गोमा पुर्याउने भनिएको थियो। प्राथमिकताका साथ अगाडि बढाउने भनिएकै विषयमा सत्ताबाट बाहिरिएसँगै एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीको बोली फेरिसकेको छ। केही दिन अघि मात्रै सत्ताबाट बाहिरिएका यी दल यो प्रक्रिया सहजै टुङ्गोमा पुगोस् भन्ने पक्षमा छैनन्। शान्ति तथा मेलमिलाप प्रक्रियाको नाममा मुक्ति पाउने, छुट पाउने कुराहरूलाई प्रशय हुने ढङ्गको चाहिँ तहबाट यसलाई लगिनु हुँदैन। यसलाई हामीले चाहिँ संसदमा, समितिमा व्यापक छलफल गरेर, संसदमा छलफल गरेर यसलाई चाहिँ देश र जनताको हितमा हुने गरी आगामी दिनमा यस्ता प्रवृत्तिहरूले प्रशय हुन र त्यसले चाहिँ प्रोत्साहित हुन नपाउने गरी यसको समाधान गर्नुपर्छ। पीडितले न्याय पाउनै पर्यो र जे गर्नुपर्ने त्यो त तुरुन्त गर्नुपर्ने अवस्थै छ, गर्नै पर्छ त्यो। तर कसरी गर्ने भन्ने कुरा चाहिँ त्यो एकतर्फी ढङ्ग मात्रै भयो भन्ने कुरा हो हाम्रो।
दलहरूले शान्ति प्रक्रियासँग जोडिएको यति गम्भीर विषयलाई पनि स्वार्थ अनुकूल प्रयोग गरेको देखिन्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध सर्वोच्चमा रिट दर्ता भएपछि मात्रै सरकारले हतार हतारमा संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक संसदमा पुर्याएको हो। अन्तिम परेपछि मात्रै तातिएका सत्तारूढ दल समितिमा समेत नपठाई फास्ट ट्र्याकबाट टुङ्गो लगाउने पक्षमा लागेका छन्। सार्वभौम जनताको प्रतिनिधि संस्थामा यो विषयले प्रवेश पाउँछ कि पाउँदैन, यो विषयमा छलफल हुन्छ कि हुँदैन भन्ने महत्त्वपूर्ण कुरा हो। छलफल हामीलाई के विश्वास छ र म के कुरामा विश्वस्त छु भने यो विषयमा पर्याप्त छलफल हुन्छ, छलफल भएर यो एउटा टुङ्गोमा पुग्छ। सबै राजनीतिक दलहरूले यसमा चाहिँ सोचपूर्ण ढङ्गले यसलाई समाधान गर्ने गरी अगाडि बढाउनुपर्छ। त्यसै अनुरूप पेश भएको छ। पीडितहरूलाई चाहिँ राहत दिने कुरा अथवा चाहिँ मानवाधिकारको गम्भीर उल्लङ्घन गर्नेहरूलाई चाहिँ सजाय गर्ने कुरा हैन, परिपूरणका कुराहरू, यो चिज चाहिँ छिटो टुङ्ग्याउनु पर्ने विषय हो। जति ढिलो हुँदै गयो त्यति चाहिँ यो रात रह्यो ग्राहक पलायो भने जस्तै हुन्छ। त्यसैले सरकार पनि यसमा अत्यन्त गम्भीर बन्नुपर्छ, दलहरू पनि गम्भीर बन्नुपर्छ र छिटोभन्दा छिटो सबैको सहमति लिएर टिआरसीलाई टुङ्गोमा पुर्याउनुपर्छ। शान्ति प्रक्रिया अन्तर्गतको संक्रमणकालीन न्यायसँग जोडिएको यस्तो गम्भीर विषयलाई पनि दलहरूले स्वार्थ अनुकूल उपयोग गर्न खोज्दा 16औं वर्षसम्म पनि टुङ्गोमा पुग्न सकेको छैन। संशोधन विधेयकले प्रस्ताव गरेको विशेष अदालत मार्फत मुद्दा निरूपण गर्ने चित्त नबुझे सर्वोच्च अदालत जान सक्ने प्रावधान राखेको छ। मानवाधिकारको परिभाषामा पनि संशोधन गरिएको छ, तर द्वन्द्व प्रभावितहरू सन्तुष्ट देखिँदैनन्। छिनछिनमा हुने राजनीतिक समीकरण हेरफेरले पनि यस्ता विषयमा असर गर्ने गरेको छ। सदनले गर्नुपर्ने संक्रमणकालीन न्यायसहित नागरिकता, संघीय निजामती ऐन जस्ता अन्य विषय पनि छन्, तर दलीय राजनीति सत्ता केन्द्रित मात्रै हुँदा सदनले आफ्नो काम भने सहजै गर्न सक्ने देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले संसदबाट आज दोस्रो पटक विश्वासको मत लिँदैछन्। यसै विषयमा थप जानकारी दिन सहकर्मी अवतार राई संसद भवन नयाँ बानेश्वर परिसरबाट प्रत्यक्ष सम्पर्कमा जोडिएका छन्। अवतारजी, आज दिउँसो बस्ने प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रम छ। कस्तो छ मतको दलीय समीकरण? प्रवीणजी, प्रधानमन्त्री पुष्पकमल दाहालले यो दोस्रो पटक आज विश्वासको मत लिँदैछन्। खास गरी यसभन्दा अगाडि पुस 11 गते प्रधानमन्त्रीले शपथ खाए सँगसँगै संविधानको धारा 76 को उपधारा 4 अनुसार उनले पुस 26 गते पहिलो पटक विश्वासको मत लिएका थिए र अहिलेसम्मको संसदीय इतिहासमा अत्यधिक चाहिँ संसदमा कायम सदस्य सङ्ख्याको आधार हेर्ने हो भने 275 मध्ये 269 मत आफ्नो पक्षमा लिएका थिए। त्यो सँगसँगै खास गरेर अहिले राष्ट्रपति उपराष्ट्रपति निर्वाचनसम्म आइपुग्दा प्रधानमन्त्री पुष्पकमल दाहाललाई साथ दिएका अर्थात् सरकारमा सहभागी भएका दल नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारबाट फिर्ता हुनुका साथै समर्थन समेत फिर्ता लिइसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाललाई विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता परेको हो। त्यसै अनुरूप आज प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिने कार्यतालिका छ संसदको आज 1 बजे बस्ने बैठकमा र उनले खास गरी अहिले प्रतिपक्षीको रूपमा रहिसकेका नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक अन्य दल र केही स्वतन्त्र सांसदहरूले उनलाई विश्वासको मत दिने देखिएको छ। यसर्थ हेर्ने हो भने संसदको प्रमुख दल नेपाली कांग्रेस, माओवादी केन्द्र, यता जनता समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र भर्खरै मात्र सरकारबाट बाहिरिएका तर यसभन्दा अगाडि नै सरकारबाट बाहिरिएका तर सरकारलाई समर्थन दिइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारलाई विश्वासको मत दिने निर्णय गरेसँगै प्रधानमन्त्री पुष्पकमल दाहाललाई पर्याप्त रूपमा विश्वासको मत प्राप्त हुने त अहिले सिनारियो भने देखिन्छ। प्रवीणजी, अवतार, नेकपा एमाले र राप्रपा सहितका दलहरू विपक्षमा बस्दा त्यसको प्रभाव संसदमा कस्तो हुन सक्ला?
राष्ट्रिय प्रजातन्त्र पार्टी र नेकपा एमाले जसले चाहिँ यसभन्दा अगाडि नै समर्थन फिर्ता लिनुका साथै सरकारबाट बाहिरसँगै समर्थन फिर्ता लिएका छन् र अन्य घटकहरू 8 घटक दल एक ठाउँमा उभिएर राष्ट्रपति उपराष्ट्रपति निर्वाचनमा पनि सँगसँगै अगाडि बढिसकेको र त्यसको नतिजा पनि आफ्नो पक्षमा लिइसकेको र यता भर्खरै मात्र राष्ट्रिय स्वतन्त्र पार्टीले पनि सरकारलाई पुनः विश्वासको मत दिने निर्णय गरिसकेको हुनाले नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले विश्वासको मत नदिँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहाललाई पर्याप्त विश्वासको मत प्राप्त हुने देखिन्छ। प्रवीणजी, प्रधानमन्त्रीले आज विश्वासको मत लिएपछि सरकार विस्तार पनि गर्ने भनेका छन्। कांग्रेस सहितका दलहरूलाई समेटेर अघि बढ्न सरकारलाई कतिको सजिलो छ त? प्रवीणजी, यसभन्दा अगाडि 7 दलीय गठबन्धन बनेको थियो। जसरी प्रधानमन्त्री पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्दै गर्दाखेरि बनेको गठबन्धनमा पनि मन्त्री परिषद विस्तार गर्नका निमित्त निकै ठुलो सकस परेको थियो। त्यतिखेर पनि कतिपय घटकहरू आफ्ना शर्त पुरा नहुँदा आफ्ना शर्तहरू चाहिँ अगाडि तेर्साउँदै सरकारमा सहभागी भएका थिएनन्। त्यो बेला सरकारमा 4 घटक दल मात्र सहभागी थिए। अहिले त्यो घटकमा रहेका दलहरू सँगसँगै अन्य घटकहरू पनि थपिएर झन्डै 9 घटक दल चाहिँ यो सरकारलाई समर्थन दिँदैछ। यसर्थ प्रधानमन्त्री पुष्पकमल दाहाललाई ती सबै घटकलाई सरकारमा सहभागी गराएर अगाडि बढ्नुपर्ने बाध्यता छ। यसर्थ यसैलाई हेर्दा पनि अगाडिको अवस्था पनि त्यही रूपमा अगाडि बढेको सरकारलाई पूर्णता दिन नै अहिलेसम्म प्रधानमन्त्री पुष्पकमल दाहाललाई गाह्रो परिरहेको र अहिले पनि ती घटक दलहरू सँगसँगै रहेको र थप घटक पनि थपिएको हुनाले अझ स्वतन्त्रहरूलाई पनि मिलाएर जानुपर्ने अवस्था भएको हुनाले यो प्रधानमन्त्री पुष्पकमल दाहाललाई सरकार विस्तार गर्न अर्थात् पूर्णता दिन निकै सकस देखिन्छ। तर दलहरूबीच आन्तरिक रूपमा गठबन्धनभित्र सरकार विस्तारको विषयमा छलफल भइ नसकेको तर आन्तरिक रूपमा शीर्ष तहमा अनौपचारिक रूपमा संवाद हुँदाखेरि तत्काल यसलाई मिलाएर जाने कुरामा अप्ठ्यारो नहुने भन्ने चाहिँ दलका नेताहरूको प्रतिक्रिया छ। तर सम्भावित परिदृश्यहरूले चाहिँ पुष्पकमल दाहाललाई पुनः सरकार विस्तार गर्न र अगाडि थप चाहिँ सहज रूपमा अगाडि बढ्नका निमित्त निकै सकस देखिन्छ। प्रवीणजी, हुन्छ। अवतार, यहाँलाई धन्यवाद जानकारीका लागि। उनी थिए सहकर्मी अवतार राई, संसद भवन नयाँ बानेश्वरबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले आज दिउँसोको 1 बजे विश्वासको मत लिने कार्यक्रम छ। हामीसँग समाचार बाँकी नै छन्। सरकारले स्वास्थ्य विज्ञान प्रतिष्ठान सम्बन्धी छुट्टै छाता ऐन ल्याउने तयारी गरेको छ। चिकित्सा शिक्षाको गुणस्तरमा एकरूपता र खर्च कटौती गर्ने उद्देश्यले स्वास्थ्य मन्त्रालयले प्रतिष्ठान सम्बन्धी छुट्टै ऐन ल्याउन लागेको हो। हाल विश्वविद्यालय सरह मान्यता पाएका 7वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनमा छन्। MBBS, BDS लगायत स्वास्थ्य शिक्षा पठन पाठन हुने वीर अस्पतालको चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान पाटन, कर्णाली, पोखरा, बिपी कोइराला, राप्ती र रामराजा स्वास्थ्य विज्ञान प्रतिष्ठान आफ्नै ऐन नियमबाट सञ्चालित छन्, जसले गर्दा शैक्षिक गुणस्तरमा समेत भिन्नता आएपछि सरकारले सबैलाई एउटै ऐनमा समेट्न लागेको हो। हाल प्रतिष्ठान सम्बन्धी छाता ऐनको मस्यौदा कानुन मन्त्रालयमा पुगेको छ। यो छात्र ऐन चाहिँ स्वास्थ्यको इन्स्टिट्युटलाई चाहिँ हामीले छात्र ऐनमा राख्न खोजेको। यसको चाहिँ हामीले प्रक्रियागत रूपमा हाम्रोतिरबाट सबै काम सकेर कानुन मन्त्रालय पठाएको छौँ। हजुर, यसका साथै प्रदेश सरकारहरूले पनि प्रादेशिक स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्न थालेका छन्। सबै प्रतिष्ठानमा उपकुलपति, रेक्टर, रजिस्ट्रार, डिन लगायतका पदाधिकारी छन्। सरकारले स्थापना गरेका प्रतिष्ठानमा 75% निःशुल्क पढाइ हुन्छ। यस हिसाबले एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठान सञ्चालनका लागि वर्षमा 6 अर्ब रुपियाँभन्दा बढी खर्च हुन्छ। यसरी धेरै प्रतिष्ठान राज्यले थेक्न गाह्रो हुने भएकाले छाता ऐन आउँदा खर्च कटौती र गुणस्तरमा समेत एकरूपता आउने प्रतिष्ठानकै पदाधिकारीहरू बताउँछन्। छाता ऐन भयो भने चाहिँ के हुन्छ भने एउटै ऐनले सबै प्रतिष्ठान चल्ने भए। ऐनमा चाहिँ प्रशासनिक अनि त्यसमा आर्थिक, त्यसमा एकाडेमिक, प्राज्ञिक कुराहरू सबै समेटिएका हुन्छन्। त्यसमा प्राज्ञिक कुरामा सबैमा एउटै खालको स्ट्यान्डर्ड हुने भयो
अनि त्यसपछि प्रशासनिक र आर्थिक कुराहरूमा पनि एक रूपता आउँछ। अहिले सञ्चालन भइरहेका धेरै प्रतिष्ठानहरूमा सानो संरचना त्यसको प्रमुख क्याम्पस चिफ अथवा डिन एउटा राखेर पनि यो चाहिँ सञ्चालन हुन सक्ने भएको हुनाले आर्थिक रूपमा पनि देशलाई परिरहेको बर्डनलाई कम गर्न सकिन्छ। सरकारी कर्मचारी भए पनि प्रतिष्ठानमा कार्यरत चिकित्सक तथा स्वास्थ्य कर्मीहरू अर्को निकाय वा प्रतिष्ठानमा जान मान्दैनन्। त्यसैले एकीकृत ऐनबाट स्वास्थ्य सेवामा समेत एकरूपता ल्याउन मद्दत पुग्ने सरकारको अपेक्षा छ। भनेपछि हामीले त्यो अस्पतालबाट कुनै डाक्टरलाई चलाउनु पर्यो भने नि चलाउन पनि सकियो, उहाँहरू स्थायी रूपमा त्यही ठाउँमा बस्नु भएन। त्यो आधारमा चाहिँ आवश्यकता अनुसार कुनै पनि प्राध्यापक यदि हामीलाई आवश्यकता अनुसार डडेलधुरा चाहियो भने हामीले डडेलधुरा पनि पठाउन पाउने भयौँ, होइन उहाँहरूलाई चाहिँ विराटनगर पठाउनु पऱ्यो भने विराटनगर पनि पठाउन पाउने भयौँ र त्यहाँको आवश्यकता अनुसार ह्युमन रिसोर्सको मुभमेन्ट पनि गर्न पाउने भयो र आर्थिक रूपले पनि सरकारलाई सजिलो हुने हुनाले छाता ऐनमा जानुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको सोच। संसदको शिक्षा तथा स्वास्थ्य समितिले समेत प्रतिष्ठानका चिकित्सा शिक्षाका कार्यक्रमलाई एकरूपता ल्याउन र आर्थिक भार कम गर्न सरकारलाई निर्देशनै दिएको थियो। त्यसैले कानुनी व्यवस्थासँगै स्वास्थ्य शिक्षालाई गुणस्तरीय र प्रभावकारी बनाउन पनि उत्तिकै ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, देशभरका स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई एउटै ऐनमा समेट्ने सरकारको तयारीलाई के भन्ने? ए कानुनी एकरूपता, बी खर्च कटौती र सी केन्द्रीकृत मानसिकता। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा आयुर्वेदतर्फ 196 र एलोपेथीतर्फ 125वटा भन्दा बढी उद्योगले स्थापना सिफारिस पत्र लिए पनि कति सञ्चालनमा छन् भन्ने जानकारी सरकारलाई नै छैन। सिफारिस पत्र लिएको 2 वर्षभित्र उद्योग सञ्चालन वा स्थापना सम्बन्धी कार्य हुनुपर्छ। तर नेपालमा लामो समयदेखि सिफारिस पत्र लिएर पनि धेरै उद्योग सञ्चालनमा छैनन्। नेपालमा 196 मध्ये 40 देखि 42वटा आयुर्वेद उद्योग र 125 मध्ये 83 एलोपेथी औषधि उद्योग सञ्चालनमा रहेको अनुमान औषधि व्यवस्था विभागको छ। सिफारिस पत्र लिएका आयुर्वेदिक उद्योगलाई भने अध्यावधि गर्न निर्देशन दिएको विभागले जनाएको छ। चाहिँ अपडेट गरिसकेपछि उहाँहरूको जो चाहिँ एक्टिभली अहिले हुनुहुन्न उहाँहरूको चाहिँ हाम्रो खारेजै गरिदिन्छौँ। खारेज गरिसकेपछि जति चाहिँ मतलब सक्रिय रूपमा चाहिँ अहिले बजारीकृत गरिरह या चाहिँ स्थापना भएर चाहिँ सञ्चालनमा आउनु लाग्यो त्यो उद्योगको मात्रै हामीसँग चाहिँ अब सूची हुन्छ। नेपालमा 70 अर्बको औषधिको बजार रहेकोमा 50% नेपाली उद्योगले ओगटेका छन्। नेपालमा स्वदेशी र विदेशी गरी 18,000 ब्रान्डका औषधि दर्ता छन्। औषधिको नियमन गर्ने जनशक्ति कम भएकाले औषधि व्यवस्था विभागले औषधिको नियमित परीक्षण गर्न नसकेको हो। 3 दिने नेपाल भारत साहित्य महोत्सव विराटनगरमा सम्पन्न भएको छ। नेपालका 280 र भारतका 70 जना साहित्यकार र स्रष्टा सहभागी यो महोत्सवले दुवै देशको साहित्यलाई समृद्ध बनाउन, पठन संस्कृतिको विकास गर्न र नेपाल भारत बीचको सम्बन्धलाई सुदृढ बनाउन महत्त्वपूर्ण रहेको सहभागीले बताएका छन्। नेपाल भारत साहित्य महोत्सवमा भारतबाट आएका 70 र नेपालको विभिन्न ठाउँबाट आएका स्रष्टाहरूले आफ्नो सिर्जनाबाट विसङ्गति र विकृतिमा औँला उठाउनका साथै माया, प्रेम, चेतना र राजनीतिक कटाक्ष गरेका छन्। खुसीको मुखौटा लगाउँछन् पाखण्डी मान्छेहरू र दिइरहेका छन् धोका आफू र आफ्नैको विश्वासलाई हो, आफू र आफ्नैको विश्वासलाई। विराटनगर महानगरपालिका र क्रान्तिधारा साहित्य अकादमी मेरठ भारतको संयुक्त आयोजनामा सुरु भएको महोत्सव विराटनगर घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। महोत्सवबाट नेपाल र भारतबीच भाइचारा सम्बन्ध अझ सुदृढ हुनुका साथै साहित्यिक आदान प्रदान भएको सहभागीले बताएका छन्। बहुत समाज, परिवार, समुदाय टूट रहे हैं, उनका विघटन हो रहा है। तो ऐसी परिस्थितियों में हमें साहित्य के इन समागमों से, साहित्य महोत्सवों के माध्यम से विभिन्न साहित्यकारों का संग्रह करके उनको बुला करके इस प्रकार का एक बहुत बड़ा महोत्सव सजाना और उनका आयोजन करना लाजमी है।
हैं। लेखनमा भारत कहाँ पुगेको छ, नेपाल कहाँ पुगेको छ, नेपाली साहित्यकारहरूले के लेखिरहेका छन्, भारतीय साहित्यकारहरूले के लेखिरहेका छन्, एक आपसमा साटासाट हुन्छ। क्रान्ति धाराले पहिलो पटक सन् 2017मा वीरगञ्जमा साहित्य सम्मेलन गरेको थियो। त्यसपछिको 2वटा सम्मेलन काठमाडौँमा गरेको क्रान्ति धाराले चौथो सम्मेलन विराटनगरमा गरेको हो। महोत्सवमा भाग लिन सिक्किम, असम, अरुणाञ्चल प्रदेश, मेघालय, मिजोरम, त्रिपुरा, उत्तर प्रदेश, बिहार, दिल्ली, हरियाणा, राजस्थान, हिमाचल प्रदेश, महाराष्ट्र लगायत सबै राष्ट्रबाट स्रष्टा तथा साहित्यकार विराटनगर आएका थिए। हम वसुधैव कुटुम्बकम की भावना के साथ में नेपाल और भारत के जो ऐतिहासिक, साहित्यिक और आध्यात्मिक संबंध हैं, सांस्कृतिक संबंध हैं, हम उनको पुनर्जीवित करना चाहते हैं, मजबूती प्रगाढ़ करना चाहते हैं। अधिकांश साहित्य कार्यक्रम औपचारिकतामा मात्र सीमित हुने भन्दा पनि साहित्यलाई समृद्ध बनाउने, दुवै देशको नागरिक स्तरको सम्बन्धलाई सुदृढ र मजबुत बनाउने तथा पठन संस्कृतिको विकास गर्नेतर्फ केन्द्रित हुनु आवश्यक छ। कान्तिपुर समाचारका लागि सुशीला पाठक र महाप्रसाद खतिवडा, विराटनगर, मोरङ। सदर चिडियाखाना जाउलाखेलमा एउटा बाघ पाल्न कति खर्च लाग्ला? चिडियाखानामा पालिएका बाघको संख्या 5 पुगेको छ। यीमध्ये एउटा बाघ पाल्न लाग्ने खर्च ललितपुर महानगरले बेहोर्ने भएको छ। ललितपुर महानगरपालिकाले सदर चिडियाखाना जाउलाखेलमा रहेको पाटेबाघ महाराजाको सुरक्षा र आहार व्यवस्थापनका लागि 1 वर्षमा 15 लाख खर्च हुने अनुमान गर्दै सहयोग हस्तान्तरण गरेको छ। यो आधारमा हिसाब गर्दा एउटा बाघ पाल्न प्रति महिना 1 लाख भन्दा बढी लाग्ने देखिएको छ। अन्य जनावरको तुलनामा बाघ, हात्ती जस्ता ठूला जनावरको आहारमा आर्थिक भार बढी पर्ने भएकाले चिडियाखानामा नयाँ थपिएको पाटे बाघ पाल्न चिडियाखानाले महानगरलाई गुहारेको हो। चिडियाखानाका अनुसार एउटा बाघले एक दिनमा कम्तीमा 6 किलो मासु खान्छ। त्यहाँ अवलोकनका लागि 5 वटा बाघ राखिएको छ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्। अर्थ र विकास। सरकारले नयाँ सोच, सिप र ज्ञान सहितका स्टार्टअप उद्यममा सहुलियतपूर्ण कर्जा दिने उद्देश्यले आवश्यक कार्यविधि बनाएको छ। आर्थिक वर्ष 2076-77 को बजेटदेखि निरन्तर स्टार्टअपलाई रकम दिने भने पनि अहिलेसम्म कार्यान्वयनमा जान सकेको छैन। उद्योग मन्त्रालयले बल्ल यसको कार्यविधि बनाएर कार्यान्वयनका लागि उद्योग विभागमा पत्राचार गरेको छ। यसअघि आर्थिक वर्ष 2076-77 मा सरकारले अनुदानमा यस्तो रकम उपलब्ध गराउने भनेर निवेदन आह्वान गरेको थियो। तर त्यसपछि आएको बजेटले रकम अनुदानमा नभई सहुलियत ब्याज दरमा दिने भनेपछि 679 वटा आवेदन उपयोगविहीन भएका थिए। मन्त्रालयले बनाएको नयाँ कार्यविधि अनुसार अब विभागले निवेदन आह्वान गर्नेछ। कार्यविधि अनुसार उद्योग विभागको सिफारिसमा बैंकहरूले नै यस्तो रकम प्रदान गर्नेछन्। यस्तो रकम ढिलोमा 3 वर्षदेखि फिर्ता गर्न सुरु गर्नुपर्ने र 7 वर्षमा चुक्ता गर्नुपर्नेछ। वार्षिक कुल आय 50 लाख भन्दा बढी नभएको तथा 10 जना भन्दा बढी कामदार नभएकाले मात्रै यस्तो रकम पाउनेछन्। सरकारबाट पाएको यस्तो रकमको 5% उत्पादनको बजार विकासका लागि अनुसन्धानमा खर्च गर्नुपर्ने शर्त राखिएको छ। र हामीले कर्जाको कार्यविधि पनि हामीले भन्यौँ। अलिकति अब स्टार्टअप छनौट गर्ने प्रक्रियामा र सूचना आह्वानको प्रक्रियामा अलिकति ढिला भएकी हो। अब हामीसम्म यो चालु आर्थिक वर्षमा केही महिना बाँकी रहे पनि अब हामीले सूचना आह्वान र छनौटको प्रक्रिया हामीले सञ्चालन गर्छौँ र त्यस क्रममा अब सके यही चालु आर्थिक वर्षभित्रै केही न केही स्टार्टअपहरूले पक्कै पनि कर्जा चाहिँ उपलब्ध हुन सक्छ। कृषि तथा पशुपन्छीमा आधारित, पर्यटन तथा मनोरञ्जन, विज्ञान, प्रविधि, सञ्चार तथा सूचनामा आधारित र स्वास्थ्य सेवासँग सम्बन्धित उद्यममा यस्तो रकम दिने सरकारको कार्यविधि छ। त्यस्तै शिक्षा, यातायात, खाद्य उत्पादन तथा प्रशोधन र फोहोर मैला व्यवस्थापन कार्य लगायत 14 उद्यमका क्षेत्रमा यस्तो कर्जा पाइनेछ। राष्ट्रिय सभाका सदस्यहरूले जलविद्युत तथा सडक आयोजनामा काम गरिरहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC परियोजना सफल कार्यान्वयन गरेर अन्तर्राष्ट्रिय विश्वास जित्नुपर्ने सुझाव दिएका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिको बैठकमा बोल्दै सांसदहरूले समयमा काम गर्न नसके अन्तर्राष्ट्रिय तहमै नेपालको क्षमतामाथि प्रश्न उठ्ने र MCCले हात झिक्ने भएकाले अन्य गौरवका आयोजनामा जस्तो हेलसेक्राइ नगर्न सुझाव दिएका हुन्। संसारको आँखा यतातिर छ। नेपालले 5 वर्षभित्र यो इम्प्लिमेन्ट गर्न सकेन भनेदेखि हामी फेरि यस्ता खालका अरू थुप्रै ग्रान्टमा हाम्रो चाहिँ क्रेडिबिलिटी हुँदैन। त्यही भएर हामीले यो हाम्रो क्रेडिबिलिटी राख्नकै लागि पनि यो प्रोजेक्टलाई
टाइममा पास गर्नुपर्छ। अहिलेको ब्यारियर हेर्दाखेरि जुन तपाईँले देखाइराख्नु भएको छ त्यो हेर्दाखेरि चाहिँ यो 5 वर्षमा होला जस्तो लाग्यो। राष्ट्रिय रूपमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि लामो समय यसको छलफल भएको छ। यो योजना हाम्रो कार्यकालमै सम्पन्न गर्नुपर्नेछ। अहिले हामी विधायकहरू जति छौँ, सांसदहरू जति छौँ, जति साथीहरूले अहिले जिम्मा लिएर काम गर्नुभएको छ, यो तपाईँ हामी सबैको काँधमा चाहिँ यो जिम्मेवारी छ। सदस्यहरूले वन वातावरण मुआब्जा जस्ता विषयमा स्थानीय सरकारले सहजीकरण गर्नुपर्ने उल्लेख गरेका छन्। यता एमसिए नेपालले पनि आयोजना क्षेत्रका केही स्थानीय सरकारबाटै पर्याप्त सहयोग पाउन नसकेको गुनासो गरेको छ। प्रसारण लाइन र सब स्टेसन पर्ने मकवानपुरको हटियामा वर्षौंदेखिको अवरोध सुल्झाउन नसकिएको, लप्सीफेदी सब स्टेसन बनाउन स्थानीय जनप्रतिनिधिबाटै अवरोध भइरहेको, नुवाकोटको बेलकोटगढी नगरपालिकाले विभिन्न माग राखी असहयोग गरिरहेको एमसिए नेपालले जनाएको छ। अब हामी चाहिँ लप्सीफेदीमा जोडिने हो। हामीले सर्वे त्यहाँ गर्न सकेका छैनौँ। एनएलाई नै छिर्न दिँदैन। हामीले 2-3 चोटि एफोर्ट गर्दा ठिकै छ तपाईँहरू हामी एनए नै यहाँबाट हटाउँदैछौँ, तपाईँहरूसँग त पुरै गर्नु परेन त्यसपछि भनेको छ। किनभने हामी त्यो सबस्टेसनमा जोड्ने भएर अब जोड्ने ठाउँ नै हटाइदिइसकेपछि त पुरा भएन। त्यही भएर त्यो चरणमा पुरा भएको छ। अब यो बेलकोटगढीको मैले भने हेटौँडा र पाल्पाको अत्रौलीमा पनि समस्या, हेटौँडामा पनि समस्या भएको छ। हेटौँडाको पनि वडा अध्यक्षज्यूले चाहिँ निकै गाह्रो गर्नुभयो। उहाँ चाहिँ हरेक हाम्रो मिटिङहरूमा पनि अलिक कराउने बोल्ने त्यस्तो भएर गाह्रो भइरहेछ भने यो अत्रौलीमा गएर म आफै गएर हजुरको तनहुँमा गएर सिडिओ साहबको अगाडि ल मिल्ने भयो, कुरा भयो, सबै भयो भने मिनेट साइन गरेर आएर यहाँ काठमाडौँ फर्केपछि उता सबैले विरोध गरे। फेरि 1 वर्ष अघि संसदले अनुमोदन गरेको परियोजनामा हालसम्म 5 अर्ब 17 करोड रुपियाँ खर्च भइसकेको एमसिए नेपालले जनाएको छ। जग्गा अधिग्रहण, ट्रान्समिसन लाइन, सडक इन्जिनियरिङ तथा ल्याब उपकरण खरिदमा रकम खर्च भएको हो। त्यस्तै आयोजना स्थलमा पर्ने 2 लाखभन्दा धेरै रु कटानका लागि लगत सङ्कलन भएको जनाइएको छ। एमसिए नेपाल अन्तर्गतको विद्युत प्रसारण आयोजनाले करिब 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइनका साथै 3वटा नयाँ विद्युत सब स्टेसन निर्माण गर्नेछ। त्यस्तै नयाँ प्रविधिमा पूर्व पश्चिम लोकमार्गको धानखोलादेखि लमहीसम्म सडक मर्मत गरिनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङले रुस र युक्रेन सङ्कटको समाधान सजिलो नभएको बताएका छन्। रुसी सरकारी गजेटमा छापेको आलेखमा चिनिया राष्ट्रपति सीले जटिल समस्याको साधारण समाधान नहुने बताएका हुन्। तर सीले रुस युक्रेन युद्धको शान्तिपूर्ण समाधानमा जोड दिए। बेजिङले प्रस्ताव गरेको युक्रेन युद्धको राजनीतिक समाधानले वैश्विक विचार प्रतिबिम्बित गरेको उनको धारणा छ। मस्को भ्रमणको पूर्व सन्ध्यामा उनले युक्रेन सङ्कटको समाधान गर्न त्यति सजिलो नभएको जिकिर गरेका छन्। सङ्कटको समाधानमा व्यवहारिकता खोजिनुपर्ने सीले बताएका छन्। गत महिना चीनले युक्रेन युद्धको समाधानको लागि 12 बुँदे प्रस्ताव विश्व समुदायलाई सार्वजनिक गरेको थियो। युक्रेन युद्धमा सार्वजनिक रूपमा तटस्थ रहेको चीनले रुसलाई पश्चिमा जगतले लगाएको प्रतिबन्धको भने आलोचना गर्दै आएको छ। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।